मिरिकको सौरेनी समष्टि अन्तर्गत सौरेनी एक अनि सौरेनी दुई ग्राम पञ्चायतबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 25 जना पञ्चायत उम्मेद्वारहरू अनि 6 जना पञ्चायत समितिका उम्मेद्वारहरूले बुधबार मिरिक खण्ड विकास कार्यालयमा नामाङ्कन पत्र भरे। यसैबीच पत्रकारहरूसित बोल्दै सौरेनी समष्टि तथा जिटिएका कार्यकारिणी सभासद अरुण सेक्चीले आफूहरूको जित 100% निश्चित रहेको दावी गरे। यी उम्मेद्वारहरू पार्टीको माथिल्लो तहबाट थोपेका प्रार्थीहरू नभएर गाउँ गाउँले दिएको प्रार्थी हो भन्दै उनले 23 वर्षपछि पहाडमा पुनः पञ्चायत चुनाव हुन लागेकोमा जनतालाई बधाई दिए। नमस्कार, र आज मिरिक महकुमाको यो मिरिक खण्डको यो पञ्चायत चुनाव र पञ्चायत चुनावमा मिरिकमा जम्मा 6 वटा जिपीमा सौरेनी समष्टिभित्र 2 जिपी पर्छ, सौरेनी ग्राम पञ्चायत 1 अनि सौरेनी ग्राम पञ्चायत 2। र हाम्रो मोट पञ्चायतको प्रार्थीहरू 25 जना छन् र त्यसरी नै समितिका प्रार्थीहरू 6 जना छन् र सबै सिटबाट नै हामीले समितिको पनि प्रार्थी दिएको छौँ अनि पञ्चायतको पनि प्रार्थी दिएको छौँ। जहाँ जहाँ रिजर्भेसन छ रिजर्भेसनको हिसाबले रिजर्भेसनको दिएको छौँ, जहाँ ओपन छ ओपन दिएको छौँ, जहाँ ट्राइबल छ ट्राइबल दिएको छौँ, हामीले सबै मिलाएर दिएको छौँ र सबै मिलाएर दिएको छौँ। र सबैभन्दा पहिला त म सम्पूर्ण पहाडको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद उहाँहरूलाई बधाई दिन चाहन्छु, किनभने 23 वर्षपछि पञ्चायतको ढोका खोलिएको छ। अहिले पक्का यो चाहिँ ग्रास रुटको एउटा जुन इलेक्सन छ, जुन पक्का ग्राम स्तरको इलेक्सन छ, जुन चाहिँले ग्राम सेवक छान्छ, भोलिको दिनमा त्यस्ता मान्छे छान्ने आज छनौट गर्ने एउटा प्रक्रिया फेरि पुनः बहाली भएको छ। र त्यसको लागि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। आज उहाँको विशेष पहलले आज यो 23 वर्षपछिको यो जुन पञ्चायत छ यो पुनः बहाली भएको छ, त्यो पनि दुई स्तरीय। यहाँ भन्नेले भन्ने गर्छन् आपाको समयमा भएको भनेर, किन दुई स्तरीय गराएनन् त्यसको प्रश्नको पनि जवाब दिनु पर्यो। र यो पञ्चायत के को लागि भन्दा म हाम्रो मान्छेले दुःख नपाओस्, पञ्चायतमा अब रेसिडेन्सियल लिन जानु नपरोस्, इन्कम सर्टिफिकेट लिन जानु नपरोस्, वृत्त भत्ताको लागि कुद्न नपरोस्, डेथ सर्टिफिकेटको लागि कुद्न नपरोस्, बर्थ सर्टिफिकेटको लागि कुद्न नपरोस्, आफ्नै घर दैलोमा पाओस्। हाम्रो मेम्बर्सले घर घरमा गएर पब्लिकको जति पनि बुनियादी समस्याहरू छ बुझेर उनीहरूकै घरमा समस्याको समाधान गरिदियोस्। हाम्रा मेम्बर्सहरू धेरैजना आइपुगेका छन्, यहाँ ललिता छेत्री तपाईँहरूले चिन्नुहुन्छ, यहाँ टिचर हुनुहुन्छ कुशल राई, यहाँ मदन तामाङ, यहाँ पर आशा छेत्री, यहाँ हाम्रो बहिनी लयर, युवाहरूले युवा जमातलाई पनि हामीले मौका दिएको छौँ र त्यस्तो जमातलाई पनि मौका दिएको छौँ जसले पहिला पञ्चायत इलेक्सन फेस गरेको छ। र म आशावादी छु योपालि सम्पूर्ण सौरेनीका जति पनि ग्रामवासीहरू छ, ग्रामवासीले आफ्नो प्रार्थीलाई भोट दिएर, त्यो पनि हाम्रो चिन्ह क्यान्डलको चिन्ह हो, त्यसले पञ्चायतबाट पाउनुपर्ने सुविधाहरू र समस्याहरू धेरै छ। मतलब अब समस्या त यति छ, अब पञ्चायत त एकदम डिफङ्क्ट हो, एउटा सानो तार पनि लिन लागि पनि ब्लकमा एप्लिकेसन लिएर आउनुपर्छ, बिपिएलको कोटा खुलेको छैन, वृद्ध भत्ताहरूको कोटा खुलेको छैन, ह्यान्डिक्याप्टहरूको कोटा खुलेको छैन, पञ्चायत डिफङ्क भएर बसेको छ। निम्न स्तरका जुन गाउँमा डेभलपमेन्ट हुनुपर्ने सानो स्तरको त्यो डेभलपमेन्ट भएको छैन, पञ्चायतको फन्ड आएको छैन, इम्प्लोइमेन्ट क्रिएट भएको छैन, त्यस्ता धेरै धेरै धेरै। पञ्चायत भनेको एउटा अटोनोमस बडी हो, एउटा यस्तो अटोनोमस बडी हो जुन बडीले सम्पूर्ण एरियालाई कन्ट्रोल गर्नुसक्छ, एउटा पोलिसी डिसिसन मेकिङ कमिटी हो। र त्योभन्दा ठुलो के भन्नु, पोलिसी डिसिसन मेकिङ कमिटी भनेपछि तपाईँले आफै बुझिसक्नुहुन्छ कि अब समस्याको समाधान भएर गएको छ र यो पञ्चायतले अवश्य पनि पहाडलाई एउटा नयाँ बाटो नयाँ गोरेटो दिन्छ भन्ने मलाई आशा लागेको छ। सौरेनीमा 2 वटा जिपीमा रहेका जति पनि चुनाव हुन गइरहेको छ र यो 2 वटा जिपीमा तपाईँहरूलाई जितको आशा कतिको छ, जित कतिको सुनिश्चित देख्नुहुन्छ? 100% निश्चित जितको आशा छ, किन हामीले थोपेको प्रार्थी होइन, गाउँवासीले आफै दिएको प्रार्थी आज हामीले दिएको छौँ। यहाँ माथिल्लो तहबाट थोपेको कोही पनि आएको छैन, गाउँले आफै बसेर उनीहरूले छनौट गराएर पठाएको प्रार्थीहरू छन् र पक्कै पनि 100% हामी जित अहिले नै सुनिश्चित गर्न चाहन्छौँ। नमिनेसन फाइल पछि त्यहाँबाट स्क्रुटनी भएर पक्का प्रार्थी भएर उयसमा
मैदानमा उत्रोस्, हामी मुद्दा तपाईहरुलाई भनेछु, म बार बार भन्ने गर्छु, मुद्दा कागजमा होइन, मुद्दा मनमा छ, मनको मुद्दा हामी तपाईहरुलाई देखाउनेछौँ।